देशका अधिकांश अस्पतालले औषधिको अभाव भएकाले उपचार सेवा प्रभावित भइरहेको बताएका छन् उनीहरूले अस्पतालहरूमा जीवन रक्षा सम्बन्धी औषधि शल्यक्रिया गर्दा प्रयोग हुने औषधिको अभावले उपचार प्रणाली नै प्रभावित भएको बताएका छन् त्यसै गरी ब्लड ब्यागको समेत अभाव हुन थालेको व्यवसायीहरू बताउँछन् तर स्वास्थ्य मन्त्री राम जनम चौधरीले औषधि सबैतिर सहज रूपमा पुर्याउने व्यवस्था मिलाएको भन्दै अब औषधि अभावको समस्या नहुने बताउनुभयो चार पाँडै रोकिएको भन्ने कुराको बारेमा जुन हल्ला छ नि अहिले गलत छ त्यो गलत हो त्यो होइन के छ भने नेपाल सरकारको जति पनि अब भनौँ अब, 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 अब स्वास्थ्य चौकीहरू छ अस्पतालहरू छ त्यसमा औषधिको कमी छैन र अहिले जुन प्राइभेट हस्पिटलमा देखिएको कमीले गर्दाखेरि अहिले जुन हल्ला भएको छ र हामी सक्षम छौँ र अहिलेसम्म दुई महिनासम्म हाम्रो यो सरकारी अस्पतालमा कुनै पनि औषधिको कमी छैन मन्त्री चौधरीले भारतीय नाकाबन्दीका कारण आउन नसकेका औषधि पनि हवाई मार्गबाट ल्याइने तयारी भइरहेको बताउनुभयो उहाँले औषधिको अभाव भए स्वास्थ्य मन्त्रालयमा राखिएको हेल्प डेस्कमा सम्पर्क राख्न आग्रह गर्नुभयो हेल्प डेस्कमा औषधि अभावको सूचना दिएमा तत्काल औषधि पुर्याउने व्यवस्था मिलाइएको उहाँको भनाइ थियो स्वास्थ्य मन्त्रालयमा हेल्प डेस्क खडा गरेको छु र कुनै ठाउँमा त्यस्तो किसिमको कमी कमजोरी आयो भने इमिडिएटली हामीले खबर गर्नुहोस् र त्यो ठाउँमा हामी, हामी। कुनै पनि हालतमा त्यो हस औषधी पुर्याउनको लागि म सबै तरिकाले त्यो औषधि पुर्याउने कोसिस गर्छु औषधि व्यवसायीहरूले पनि हाल करोडौँ रुपियाँको औषधि नेपाल ल्याइएको बताएका छन् जीवन रक्षा सम्बन्धी औषधि आकस्मिक कक्षमा प्रयोग हुने र दीर्घकालीन रोगका औषधि भित्राएर सबै ठाउँमा सहज रूपमा पुर्याउने व्यवस्था मिलाइएको उनीहरूको भनाइ छ औषधि इन्जेक्सन यो इमर्जेन्सी ड्रगहरू अति आवश्यक आउ, औषधिहरू हिजोबाट एयर लिफ्टिङ गरेर धेरै करिब करिब डेढ करोड जतिको औषधि आएको छ त्यसमा थाई एयरलाइन्सबाट अनि पेसिफिकबाट र नेपाली एयरलाइन्सबाट औषधिहरू झरेको छ धेरै औषधिको अब अलिअलि अभाव भए तापनि त्यति अस्ति जस्तो चाहिँ नहुने म सम, जानकारी गर्न जान। चाहन्छु आन्दोलनरत मधेसी मोर्चाका कार्यकर्ताले औषधि बोकेका ट्रकमा समेत आगजनी गर्न थालेपछि सरकारले त्यसतर्फ विशेष सतर्कता अप्नाएको छ स्वास्थ्य मन्त्री चौधरीले आन्दोलनका नाममा औषधि बोकेका गाडी र बिरामी बोकेका एम्बुलेन्स जलाउनेहरूलाई तत्काल कारवाही गर्नुपर्ने बताउनुभयो त्यस्ता घटना दोहोरिन नदिन सरकारले आन्दोलनकारी दलसँग समेत छलफल चलाएको उहाँले जानकारी दिनुभयो औषधि व्यवस्थापन विभागले पनि अब मुलुकभर औषधिको अभाव नहुने जनाएको छ विभागले नेपाल औषधि उद्योगसँग समन्वय गरिरहेको बताएको छ इमेज समाचारका लागि क्यामरा पर्सन मिलन भण्डारीका साथमा प्रज्ञाति मालसिना काठमाडौँ